Hello everyone, Namaste, welcome to my channel. As a motopar, like Sekuwa recipe lira ikutu, Molly lamb ko Sekuwa bonaikutu, topale, Junsuki masukupani bonono saknohunsa. Esculagi mele 1 kg lamb lekusu, and is Molly you lamb like Chikoko akarma, seri katikusu, topale, penisarini katnola, there is anoci nobononola. अमले सेकुवा बनाउनलाई बाजेको सेकुवा मसला युज गरेको छु तपाईहरुले पनि युज मसला ल्याएर बनाउनु होला एकदमै सजिलो छ अनि एकदमै मिठो पनि हुन्छ मैले यसको इन्स्ट्रक्सन अनुसार नै बनाउँदै छु हामीलाई बाजेको मसला बाहेक यो सामग्रीहरु चाहिन्छ मैले 2 टेबलस्पून दही लिएको छु एउटा मिडियम साइजको कागती 1 टेबलस्पून नुन अनि 2 टेबलस्पून तोरीको तेल अब मैले यसमा सेकुवा मसला सबै राखे यो 50 ग्राम्स को हो 1 किलो मासुमा 3 टेबलस्पून भनेको पर मैले सबै राखेको छु म राम्रोसँग मिक्स गर्दै छु तपाईलाई मेरो रेसिपी कस्तो लाग्छ प्लिज मेरो च्यानललाई लाइक शेयर एन्ड सब्स्क्राइब गर्दिनु होला राम्रोसँग मिक्स भइसक्यो म यसलाई 10 मिनेटको लागि राख्दै छु 10 मिनेट पनि भइसक्यो अब म अरु सामग्रीहरु यसमा राख्छु यसलाई राम्रोसँग मिक्स गरेर म 3 घण्टाको लागि फ्रिजमा राख्छु जति धेरै राख्यो त्यति नै स्वाद मिठो हुन्छ घण्टा नै भइसक्यो मैले फ्रिजबाट झिके अब म यसलाई झिरमा उनेर पोल्नको लागि रेडी गर्छु यो हाम्रो सबै सेकुवा रेडी भयो पोल्नको लागि मैले आगो तयार गरे अब हाम्रो आगो पनि तयार भइसक्यो म यसलाई सबै सेकुवालाई यसरी राख्दै छु तपाईहरुले पनि यसरी नै बनाएर खानु होला एकदमै मिठो हुन्छ तपाईहरुले यो सेकुवालाई प्यानमा पनि बनाउन सक्नुहुन्छ अनि ओभनमा पनि बनाउन सक्नुहुन्छ स्मोकी फ्लेभर दिनको लागि प्यानमा फ्राई भइसकेपछि चाहिँ ग्यासमा राख्नु होला एकछिन यसलाई बेलामा चलाउनु होला फर्काएर बनाउनु होला अब एकातिर पाक्ने एकातिर नपाक्ने डर्नी हुन सक्छ यसरी यो पाकेकोलाई मैले छेउमा राखेर नपाकेकोलाई बीचमा राखेर मिलाएर बनाउँदै छु एकदमै मिठो बास्ना आइराको छ यो हाम्रो सेकुवा रेडी भयो तपाईहरु पनि यसरी बनाएर खानु होला मैले ग्रीन चटनी र रेड चटनी सँग सर्भ गरेको छु तपाईले आफ्नो इच्छा अनुसार खानु होला अनि मेरो च्यानललाई लाइक शेयर अनि सब्स्क्राइब गर्दिनु होला थ्यांक यू फर वाचिंग बाय बाय हैव अ नाइस डे